असतोमा सतगमाए। शिक्षाको नीति, अभ्यास र प्राप्ति। नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला। शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय। शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस, कार्यक्रम शैक्षिक बहस। प्रत्येक मंगलबार बिहान 8:15 बजे म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। नमस्कार, शैक्षिक बसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत छ। शैक्षिक बस रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.radionepal.gov.np मार्फत संसारभरकै साथ सुन्दै हुनुहुन्छ। शैक्षिक बसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर शिक्षाका विषयमा विभिन्न विज्ञ विद्वान प्राज्ञ प्राध्यापकहरूसँग छलफल र बहस गर्दै आइरहेका छौँ। विद्यालय र विश्वविद्यालय पढाइ हुने विभिन्न विषयहरूमध्ये सबै विषयको आफ्नै महत्त्व छ। यसै सन्दर्भमा भूगर्भशास्त्रको महत्त्व र भूगर्भशास्त्रको उपयोगिता कति छ भन्ने विषयमा आज हामी छलफल र बहस गरिरहेका छौँ। हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ एकजना भूगर्भविद, विभिन्न क्याम्पसहरूमा अध्यापन गराउँदै आउनुभएका एकजना विज्ञ डाक्टर कृष्णचन्द्र देवकोटा। यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। विद्यार्थीले कुन विषय पढ्दा राम्रो होला भन्ने जानकारी गराउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। कुराको सुरुवात चाहिँ सामान्य प्रश्नबाटै गर्न चाहन्छु, भूगर्भशास्त्र भन्या चाहिँ के हो? अब यसको शब्द भू र गर्भ जुन भनेको छ, प्राय जसो चाहिँ सामान्यतया कसरी बुझ्ने गरिन्छ भने यो पृथ्वीको भित्रको अध्ययन गर्ने शास्त्रलाई भूगर्भशास्त्र भनेर बुझ्ने गरिन्छ। र भूगर्भशास्त्र भनेको समग्रमा पृथ्वीको अध्ययन हो, पृथ्वीभित्र पर्ने सबै कुराहरू। त्यसमा चाहिँ तपाईँले के हुन्छ भनेदेखि यो रक साइन्स, ढुङ्गाको बारेमा अध्ययन गरिने, माटोको बारेमा अध्ययन गरिने, होइन, पृथ्वीभित्रको चाहिँ प्लेट टेक्टोनिक्सको बारेमा अध्ययन गरिनेदेखि लिएर पृथ्वीमा बाहिर सर्फेसमा देखिने पहिरोसम्मको अध्ययन चाहिँ यसले चाहिँ भूगर्भ विज्ञानले चाहिँ समेटेको हुन्छ। भूगर्भशास्त्र भन्नाले तपाईँले भनेको जस्तै सामान्य रूपमा बुझ्दाखेरि शब्दले नै भूगर्भ जमिनभित्रको कुराहरूलाई कसरी अध्ययन गर्ने भन्नुभयो। हजुर, जमिन बाहिरको कुरा पनि यो भित्र पर्छ, यो अध्ययन भित्र पर्छ पर्छ। हामी जस्तो हाम्रो भाषामा जियोमर्फोलोजी भन्छ अङ्ग्रेजीमा, त्यो भनेको बाहिर पृथ्वीमा बाहिर सर्फेसमा देखिने जुन चाहिँ सर्फेसको चाहिँ गुणहरू हुन्छ, क्यारेक्टरिस्टिक्सहरू हुन्छ, त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। त्यसको पृथ्वी अथवा सतहभित्रको मेकानिजम र सतह बाहिरको जुन सर्फेसमा देखिने चिजको मेकानिजम पनि अध्ययन गर्ने भएको हुनाले यसलाई हामीले पृथ्वीभित्रको मात्रै होइन कि पृथ्वीको सतहको पनि अध्ययन गर्ने विषय हो। यहाँनिर यो प्रश्न किन जोडेको भने, जस्तो भूगर्भशास्त्र पढ्ने विद्यार्थीहरूले अध्ययन गर्दाखेरि विभिन्न चट्टानहरूको विषयमा उनीहरूले अध्ययन गरिरहन्छन् र त्यो चट्टान त पृथ्वीभित्र हुँदैन, पृथ्वी बाहिर पनि त्यो माटोभन्दा बाहिरको चट्टानको पनि अध्ययन हुन्छ होला, त्यो भएर यो प्रश्न यहाँले जोड्नु हो। यो चाहिँ कस्तो हुन्छ भने आखिर यो रक चाहिँ पृथ्वी सतहभित्रै बनेको हो, अनि यो त हजारौँ करोडौँ अरबौँ वर्ष पहिला बनेको रकहरू, अनि के हुन्छ भने पृथ्वीमा चाहिँ हामी इरोजन भन्छौँ, इरोजन हुँदै जाँदाखेरि चाहिँ र यो टेक्टोनिक्सको कारणले पहाडहरू उठ्दै जाँदाखेरि चाहिँ इरोजन भएर बाहिरको माटो पनि बगाएर लैजाने, अनि उठ्दै जाँदाखेरि चाहिँ चट्टानहरू भेटिने, जसलाई हामी जियोलोजिकल ट्रममा आउटक्रप्स भन्छौँ, बाहिरबाट देखिने। त्यसको भित्र पनि आउटक्रप जुन मैले अहिले बताएँ, अब त्यो चाहिँ बाहिरबाट देखिएको जुन आउटक्रप छ त्यो चाहिँ त्यसको चाहिँ बाहिरबाट देखिने दुई किसिमका चिजहरू हुनसक्छ। एउटा मा धेरै टाढाबाट बगाएर लिएर आएको ठुलो बाउलर जो चाहिँ बाहिर देखिएको छ र भित्र गढेको छ, त्यो चाहिँ अब त्यहाँको बेडरक भएन, तर बेडरककै स्टार्टअपहरू पनि जमिनमा प्रशस्त देखिन्छ। त्यसै भएर त्यो रक बाहिर देखिने रकको आधारमा त्यसको कन्टिन्युएसन कहाँसम्म छ त्यो त ठुल्ठुलो हुन्छ रकको स्टार्टाहरू। त्यही भएर जमिनको सतहमा देखिने रकको स्टार्टा जुन हो हामी बेडरक भन्छौँ, त्यसको आधारमा जमिनभित्र पनि के छ त्यसको पनि अनुमान गर्न सकिन्छ। र सबै कुराहरू चाहिँ अब हामी त्यहाँ फोल्ड आउँछ, फल्ट हुन्छ, ती सबै कुराले गर्दा त्यो रकको स्टाटा कतातिर गएको छ त्यसको अध्ययन गरिने गरिन्छ। जनरली त्यो चाहिँ बाहिरबाट हेर्दा देखिने जुन मैले आउटक्रप भने त्यसको भित्र पनि रिलेसन हुने भएको हुनाले हामीले बाहिर देखिने आउटक्रपको पनि उत्तिकै महत्त्व हुन्छ। सुन्दाखेरि अलिकति सुनाएको हिसाबले पनि उस्तै उस्तै सुनिने, उसको त्यसको विशेषता पनि अझ भन्दा त्यसको चरित्र पनि उस्तै उस्तै हुने, भूगोल शास्त्र र भूगर्भशास्त्रको सम्बन्ध केही छ? यो दुईटा शास्त्रको सँग सम्बन्ध यस्तो हुन्छ, हेर्नुहोस्, अब भूगोल
भूगोलमा र भूगर्भमा पनि त्यहाँभित्र पनि विभिन्न विषयहरू हुन्छन्। जस्तो भूगोलभित्र हामी भौतिक भूगोल भन्ने हुन्छ, त्यहाँ चाहिँ अब अर्को चाहिँ जनसङ्ख्यासँग रिलेटेड भूगोल हुन्छ, त्यहाँ चाहिँ अब अर्को राजनीतिक भूगोल हुन्छ। राजनीतिक भूगोल जनसङ्ख्यासँग रिलेटेड भूगोलको त यता भूगर्भशास्त्रसँग खासै सम्बन्ध हुँदैन, तर भौतिक भूगोल जुन छ, भौतिक भूगोलले चाहिँ जमिनको बारेमा अध्ययन गर्छ, जमिनबाट बाहिर देखिने फिचर्स। यता जियोलोजीमा हामी जियोमर्फोलोजी भन्छौँ, यी दुईवटा सब्जेक्टमा चाहिँ धेरै समानता छ। त्यही भएर भूगोलको कुनै विषय र भूगोलले अध्ययन गर्ने, आखिर उसले अध्ययन गर्ने त पृथ्वीको अध्ययन हो। मैले भन्नु खोजेँ जस्तो हिमाल पहाड तराई चुरे लगायतका यी कुराहरू हुन्छ नि, योसँग चाहिँ यो चाहिँ भौगोलिक हिसाबले अध्ययन हुन्छ, योसँग चाहिँ भौगर्भशास्त्रको के सम्बन्ध छ कि छैन भन्नु? अब कुनै हदसम्म छ, जस्तो हामीले हिमाल पहाड तराई भनेर जुन वर्गीकरण गरिएको छ, अब हाम्रो चाहिँ तराई हामीले पनि जियोलोजीमा पनि तराई नै भन्छ। अब पहाडलाई चाहिँ हामी चुरे पर्वत श्रृङ्खला, महाभारत पर्वत श्रृङ्खला यो पहाड अन्तर्गत नै पर्यो, तर जियोलोजीमा चाहिँ चुरे पर्वत श्रृङ्खला र महाभारत पर्वत श्रृङ्खलाको बिचमा फरक छ। तर अब कसैले पहाड मात्रै भन्दा चुरे पहाड पनि पहाड भयो, महाभारत पहाड पनि पहाड भयो, अनि हिमाल जे भनेको छ, हिमाल चाहिँ हामीले पनि हायर हिमाल भन्छौँ। त्यस कारणले यो चाहिँ हिमाल पहाड तराई चाहिँ एक किसिमको सजिलोको लागि प्रयोग गरिएको नेपाली जनबोलीको चाहिँ भाषा भयो, तर भूगर्भीय हिसाबले चाहिँ हामीले तराई, त्यसपछि हामी चुरे पर्वत श्रृङ्खला जुन चाहिँ हामी शिवालिक भन्छौँ, अथवा जियोलोजीमा अझै यसलाई हामी सब हिमालय भन्छौँ, त्यसपछि लेसर हिमालय आउँछ, हायर हिमालय आउँछ, त्यसपछि टिबेटन 33 जोन आउँछ। यसरी वर्गीकरणको हिसाबले हेर्यो भने चाहिँ अब समग्रमा केही सोलो डोलोमा चाहिँ सम्बन्ध भए पनि यो वैज्ञानिक क्यारेक्टरिस्टिक्सको आधारमा डिभाइड गरिएको चिज भयो। यो हिमाल पहाड तराई चाहिँ जस्ट अल्टिट्युडको आधारमा चाहिँ डिभाइड गरेको कुरा भयो। त्यस कारणले यो चाहिँ अल्टिट्युडको रिफरेन्समा हेर्ने हो भने फरक छ, अथवा साइन्सको हिसाबमा हेर्ने हो भने पनि फरक छ। साइन्टिफिक क्यारेक्टरिस्टिक्स ढुङ्गा र माटोको साइन्टिफिक क्यारेक्टरिस्टिक्सको आधारमा डिभाइड गरिएको तराई, सब हिमालय, लेसर हिमालय, हायर हिमालय, टिबेटन 33 जोन भन्नु र हिमाल पहाड तराई भन्नुमा चाहिँ फरक छ। भूगर्भ शास्त्र चाहिँ किन पढ्ने विद्यार्थीले, यसको महत्त्व चाहिँ, यसको उपयोगिता चाहिँ के हो? हेर्नुहोस्, यो भूगर्भ विज्ञान भन्ने विषय चाहिँ एकदमै संसारभरि हेर्ने हो, विकसित देशहरूमा हेर्ने हो भने यसको महत्त्व अत्यन्तै धेरै छ। किनकि तपाईँले, म तपाईँलाई केही उदाहरणसहित प्रस्तुत गर्छु, तपाईँले रोड बनाउनुहुन्छ, हाइवे बनाउनुहुन्छ, जमिनमै बनाउने हो, तपाईँले सम्ममा बनाउनुहोस्, भिरालो जमिनमा बनाउनुहोस्, जहाँ बनाउनुहोस्, रोड तपाईँले जमिन त काट्नै पर्छ, जमिन त चलाउनै पर्छ। अब जब त्यो जमिनमा तपाईँले रोड बनाउने कुरा मैले प्रसङ्ग लिएर आएँ, त्यहाँ त वर्षौँ ठुल्ठुला हेभी ट्रकदेखि लिएर गाडी मोटरसाइकल सबै हिँड्छन्। त्यस कारणले हामीले जमिनको अध्ययन अथवा ठुल्ठुला बिल्डिङहरू बनाउने कुरा भयो, जमिनको अध्ययन नगरिकन कुनै पनि डेभलपमेन्टको एक्टिभिटीलाई, विकाससँग रिलेटेड कार्यहरूलाई अगाडि बढाउन सकिँदैन। तर हाम्रो कन्टेक्स्टमा चाहिँ, नेपालमा चाहिँ, मैले यसको चाहिँ महत्त्व, यो विषयको महत्त्व जे छ त्यसलाई बुझेर यो नीति निर्माणको तहमा बस्ने व्यक्तिहरूले है भूगर्भ विज्ञानको पनि यो महत्त्व छ, यसको पहिला अध्ययन गरेर काम गरौँ भनेर भन्ने गरेको चाहिँ अत्यन्तै न्यून देखेको छु। कारण के होला भने, नेपालमा भूगर्भ विज्ञानको पढाइ पहिला चाहिँ यो जब 1968 त्रिचन्द्र क्याम्पसमा चाहिँ बिएससीको पढाइ सुरु भयो, त्योभन्दा पहिले इन्जिनियरिङको पढाइहरू सुरु भएको थियो, र यो पढाइ भए पनि यो चाहिँ अलिकति नेग्लेक्टेड जस्तो। तपाईँले अहिले पनि भूगर्भविदहरूको जागिर खाने ठाउँ देख्नुभयो भने, खाने विभाग, सिंचाई विभाग यिनीहरूमा देख्नुहुन्छ, अझै पनि सडक विभागमा एउटा पनि भूगर्भविद छैन, तपाईँले भवन निर्माण विभागमा एउटा पनि भूगर्भविद छैन। अब मान्नुहोस् हाम्रो कन्टेक्स्टमा सबभन्दा धेरै बढ्ने अहिले के छ, रोड, सबभन्दा धेरै बढ्ने के छ, ठुल्ठुला बिल्डिङहरू, सरकारी अथवा विश्वविद्यालयका बिल्डिङहरू। अब यस्तो ठाउँमा चाहिँ केही हदसम्म माटोको परीक्षण भए पनि त्यो माटोको परीक्षण पनि अझ जियोटेक्निकल इन्जिनियरलाई गराउने गरिन्छ बढी, तर भूगर्भीय दृष्टिकोणको व्यापक अध्ययन चाहिँ नभएको, गराउने परिपाटी नभएको। तपाईँले सामान्य ठाउँमा रोड खन्दा पनि गराउनु पर्थ्यो, अहिले त जहाँसुकै चाहिँ रोड खन्दाखेरि माटोको स्ट्रक्चर कस्तो छ, माटो कस्तो छ, ढुङ्गा कस्तो छ, माटो कस्तो छ, ढुङ्गा कस्तो छ, त्यो माटोको प्रपर्टी कस्तो छ, ढुङ्गाको प्रपर्टी कस्तो छ, अब पहाडमा चाहिँ खन्दिँदा त्यहाँ पहिरो आउन सक्छ कि सक्दैन, यी कुनै पनि अध्ययनहरू चाहिँ नभइकन जहाँ मन लाग्छ त्यहीँ काम गर्ने। अथवा तपाईँले चाहिँ, मैले भन्न खोजेको के भनेदेखि, भूगर्भ विज्ञानको महत्त्व सामान्य व्यक्तिदेखि सरकारको महत्त्वपूर्ण निकायमा बस्ने व्यक्तिहरूले पनि नबुझिदिएको कारणले चाहिँ यो विषय चाहिँ नेग्लेक्ट, यो विषय
विषयको चाहिँ व्यापकता नभएको म देख्छु. नबुझिदिएको कि बुझाउन नसकेको कि आवश्यकता महसुस नगरेको के हो यो खास कुरा? अब यो चाहिँ सुरु सुरुका दिनमा आवश्यकता पनि महसुस नगरिएको हुनसक्छ, अब केही हदसम्म बुझाउने कोसिस पर्याप्त नभएको पनि हुनसक्छ. तर यो भूगर्भ शास्त्रको पढाइको सुरुवात भएको त लामो भइसक्यो. अब नेपाल 1968 हो भने त्यसै गर्नु न, 1968 हुँदा अहिले 50 वर्ष भइसक्यो बिएससी को पढाइ सुरु गर्न थाले. एमएससी को पढाइ 1976 हो होइन, त्यो भने नि अर्को 40 वर्ष भइसक्यो. अब भए पनि हाम्रो के थियो भने पहिला चाहिँ यो जियोलोजी भन्ने भूगर्भ विज्ञान भन्ने विषय चाहिँ त्रिचन्द्र क्याम्पसमा मात्रै पढाइ हुन्थ्यो पहिला. सन् 2012 भरतपुरमा र सन् 2013 चाहिँ उता धरानमा र चाहिँ अलि पछि चाहिँ 15 आएर चाहिँ पोखरामा बिएससी को अध्ययन सुरु भएको छ. अब थोरै मात्रामा पढाइ हुन्थ्यो, थोरै मान्छेले थाहा पाउँथे. त्रिचन्द्र म आफैले पनि त्रिचन्द्र क्याम्पसमा आइसकेपछि चाहिँ भूगर्भ विज्ञान रहेछ कस्तो रहेछ त्यो विषय भनेर बुझ्न गएपछि राम्रो लागेर पढ्न गएको. मान्छेलाई फिजिक्स थाहा हुन्छ, केमिस्ट्री थाहा हुन्छ, बायोलोजी जुलोजी थाहा हुन्छ, बोटनी थाहा हुन्छ, जियोलोजी चाहिँ मान्छेलाई कम महत्त्वमा राखिदिने. त्यस कारणले गर्दा चाहिँ जनमानसलाई चाहिँ नर्मल मान्छेलाई चाहिँ यो भूगर्भ विज्ञान भन्ने विषय छ भन्ने कुरा नै कम थाहा थियो पहिला. त्यस कारणले कम व्यक्ति भर्ना हुने, कम चाहिँले बिएससी पढ्ने, कम चाहिँले एमएससी पढ्ने भयो. त्यस कारणले चाहिँ यसको चाहिँ अलिकति चाहिँ फैलावट चाहिँ ढिलो भयो. अहिले विश्वविद्यालयमा चाहिँ यसको पढाइ कसरी भइरहेको छ, कुन कुन तहमा कसरी भइरहेको छ? अब अहिले विश्वविद्यालयमा बिएससी र एमएससीमा भूगर्भ विज्ञानको पढाइ हुन्छ. बिएससीमा चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र बहुमुखी क्याम्पस काठमाडौँ, त्यसपछि पृथ्वीनारायण क्याम्पस पोखरा, वीरेन्द्र बहुमुखी क्याम्पस चितवन र धरानमा हात्तीसार क्याम्पस धरानमा बिएससीको र चाहिँ एमएससी पनि अहिले दुईवटा किसिमको एमएससी राखेको छ, एउटा इन्जिनियरिङ जियोलोजीको एमएससी र अर्को चाहिँ जनरल जियोलोजीको एमएससी छ. इन्जिनियरिङ जियोलोजी चाहिँ त्रिचन्द्र र भूगर्भ विज्ञान केन्द्रीय विभागमा दुई ठाउँमा पढाइ हुन्छ भने यो जनरल जियोलोजी चाहिँ त्रिभुवन विश्वविद्यालय भूगर्भ विज्ञान केन्द्रीय विभागमा पढाइ हुन्छ. यसको मतलब बिएससी र एमएससीको पढाइ हुन्छ. इभन विद्यावारिधि पनि नेपालमा नै भूगर्भ विज्ञानको विद्यावारिधि पनि यहीँ नै चाहिँ पढाइ हुने गर्छ. त्यहाँसम्म चाहिँ विद्यावारिधि पनि यहीँबाट गर्नुभएका सरहरू नै प्रशस्त हुनुहुन्छ अहिले विश्वविद्यालयमा पढाइराख्नु भएको. यसको चाहिँ मतलब के भने हामी कहाँ बिएससी एमएससी र पिएचडी लेभलको पढाइ भूगर्भ विज्ञान विषयको पढाइ चाहिँ त्रिभुवन विश्वविद्यालयमै हुन्छ. पढाइको हिसाबले हामी कहाँ सबै लेभलको पढाइ हुन्छ. तपाईँले जोडिसक्नुभयो बिएससी एमएससी पिएचडी लगायतका तहमा चाहिँ भूगर्भ शास्त्रको पढाइ हुन्छ भन्नुभयो. तर यो विषयको महत्त्व बुझ्दाखेरि यसले विभिन्न प्रकारका विपत्तिहरूसँग पनि यसको सम्बन्ध रहेको छ यो शिक्षाको. यो विषय त विद्यालय लेभलबाट पढाइनु पर्ने होइन र? एकदम हो. हेर्नुहोस्, विद्यालय लेभलको तपाईँले सिलेबसहरू हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि अब विज्ञान भन्ने विषयमा को पढाइ हुँदा भूगर्भ चाहिँ विज्ञान भनेर अन्तिमको च्याप्टरमा 8-9 क्लासतिर गएपछि 10 क्लासतिर गएपछि हुने गर्छ. अनि हामीले पढ्ने बेलामा त्यो थियो 50 सालतिरको कुरा भन्नुहोस् न होइन. अब अहिले पछि चाहिँ यो एकाडेमिक क्यालेन्डर चाहिँ रिभाइज भएपछि भूगर्भ विज्ञान चाहिँ थोरै अत्यन्तै थोरै 10 क्लाससम्म राखिदिएको छ. 8-9-10तिर थोरै पृथ्वीको उत्पत्ति कति यी सामान्य कुराहरू. अनि त्यसपछि यो इन्भाइरोमेन्टल साइन्स अन्तर्गत चाहिँ यो चाहिँ पहिरोको चिजहरू राखिदिएको छ. त्यस कारण यो पनि अलिकति चाहिँ छरिएको छ, यसलाई पनि चाहिँ अलिकति व्यवस्थित गरेर अलिक बढी कन्टेन्ट राख्नुपर्छ. त्यसको लगत्तै कक्षा 11 र 12 पहिला हाम्रो पहिला चाहिँ आइएससी भन्ने जुन थियो अहिले त्यो त फेज आउट भइसक्यो. कक्षा 11 र 12 पनि भूगर्भ विज्ञानको चाहिँ स्पेसिफिक पढाइ हुँदैन. हो, त्यही कारणले गर्दा फिजिक्स केमिस्ट्री बोटनी जुलोजी भन्नु न भएको जस्तो जियोलोजी पनि एउटा चाहिँ अप्सनल भए पनि सब्जेक्ट राखेर पढाइ नहुँदासम्म भूगर्भ विज्ञानको चाहिँ पढाइको बारेमा अब आउने चाहिँ नयाँ विद्यार्थीहरू चाहिँ हामीले जे चाहिँ भोगेर आएको त्यही भोग्न बाध्य हुन्छन्. त्रिचन्द्रमा आएपछि थाहा हुने, अब अहिले त कमसेकम अरू क्याम्पसहरूमा पनि विस्तार भएको छ, त्यहाँ गएपछि मात्रै बुझ्ने मात्रै अवस्था जे छ त्यो त्यही रहन्छ. तर कक्षा 11 र कक्षा 12 10 क्लाससम्म जुन थोरै मात्रामा राखेको भूगर्भ विज्ञान छ त्यसको चाहिँ भोल्युम बढाएर कक्षा 11 र कक्षा 12 पनि भूगर्भ विज्ञान पढाउने व्यवस्था अथवा पढाउने परिपाटी जुन बेलासम्म सुरु हुँदैन त्यो बेलासम्म मलाई लाग्छ भूगर्भ विज्ञानको बारेमा चाहिँ सर्वसाधारणले अथवा चाहिँ विद्यार्थी जो चाहिँ एसइई पास गरेर आउने विद्यार्थीले चाहिँ पढ्न इन्ट्रेस्ट गर्दाखेरि पनि थाहा नपाउने हुन्छ. स्कुल लेभलमा र तपाईँले भनेको 11-12 यो विषय पढाउँदाखेरि हजुर त्यसको फाइदा चाहिँ के हुन्छ, के कारण के कुरामा यो यसले फाइदा पुर्याउँछ, के कुरामा यसले सपोर्ट पुर्याउँछ? जस्तो एकदम राम्रो क्वेसन गर्नुभयो. हेर्नुहोस्, तपाईँले 11 र 12 क्लासको विद्यार्थीलाई
जियोलोजीको अलि बढी भोल्युम पढाइदिनु भयो भने चाहिँ हामी त भुइँचलो र पहिरो गइराख्ने देशमा बस्ने मानिसहरू हौ नि त. अब त्यो पहिरोको बारेमा सामान्य, भुइँचलोको बारेमा अलि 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 वृहत ज्ञान, पहिरोको बारेमा अलि वृहत ज्ञान, अनि त्यसपछि यो भूगर्भ शास्त्रको अरू विधाहरू, अब चाहिँ ढुङ्गाको महत्त्व, माटोको महत्त्वको बारेको बेसिक ज्ञान भएको कन्टेन्टहरू कक्षा एघार र कक्षा बाह्रमा राख्न सकियो भने अब पहाडमा बस्ने मान्छेले सामान्यतया भुइँचलो कस्तो ठाउँमा जान्छ, भुइँचलो चाहिँ जाँदाखेरि चाहिँ के असर गर्छ, पहिरो कस्तो ठाउँमा जान सक्छ, ती कुराहरूको बारेमा चाहिँ सामान्य जानकारी दिन सकियो भने उनीहरूले आफ्ना घरमा भएका बा आमा दाजुभाइ दिदी बहिनी जो छ उनीहरूलाई पनि सूचित गर्न सक्ने भए, त्यसले चाहिँ के हुन्छ विपदको बेलामा भुइँचलो आउँदा पहिरो आउँदा एउटा चाहिँ त्यही विषयको विज्ञानको विषय पढिरहेको विद्यार्थीले जति राम्ररी बताउन सक्छ अरू व्यक्तिले त्यति राम्ररी बताउन सक्दैन. त्यो फाइदा त त्यो एउटा गाउँमा दसजना चाहिँ विज्ञान पढ्ने एघार बाह्रमा पढ्ने विद्यार्थी छ भने त उसले त गाउँभरि त्यो बारेमा चाहिँ एकदम जनचेतनाको कामदेखि लिएर त्यसको महत्त्व बुझाउन सक्ने भयो नि त. त्यस कारणले चाहिँ कक्षा एघार र कक्षा बाह्रमा भूगर्भ विज्ञान विषयको पढाइ हुँदा हामीले यो विपद जोखिम व्यवस्थापन खास गरी पहिरो र भुइँचलो भन्नुहोस् न भू प्रकोप हजार भनेको विपद होइन, विपद भनेको डिजास्टर भयो, डिजास्टर चाहिँ पछि हुने कुरा भयो, भू विपदको बारेमा राम्रोसँग बुझाउन सकियो भने कक्षा एघार र बाह्रको विद्यार्थीलाई यसले विपद जोखिम न्यूनीकरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ. तर यसको महत्त्व अत्यन्तै धेरै छ. तपाईँले जोडिहाल्नुभयो भूकम्प पहिरोको विषयमा, हजुर यही विषयले यसको विषयमा पनि अध्ययन गर्ने, जस्तो मैले भन्नु खोजेको मौसम विज्ञानले चाहिँ आज यस्तो मौसम हुन्छ, भोलि यस्तो हुन्छ, पछि यस्तो हुन्छ फोरकास्ट गर्न सक्छ या अनुमान गर्न सक्छ, अन्य विषयमा जस्तो वातावरणको हिसाबले जलवायु परिवर्तन यसरी हुन सक्छ भन्ने कुराले पनि अन्य अन्य अर्को विषयले अध्ययन गर्छ. भुइँचालो कहिले जान्छ, कसरी जान्छ, या पहिरो के कारणले जान्छ, कसरी जान्छ, पहिरो गइसकेपछि पहिरो जानुभन्दा अगाडिका लक्षणहरू के हुन्, भुइँचालो जानुभन्दा अगाडिका लक्षण, यो विषयमा अध्ययन हुन्छ यसको? हुन्छ, यो विषयमा व्यापक अध्ययन हुन्छ. भुइँचालो जान सक्ने खतरा किन पनि पढाइ हुन्छ, पहिरो किन जान्छ पनि पढाइ हुन्छ, पहिरो के कारणले जान्छ पनि पढाइ हुन्छ, पहिरो जानुभन्दा पहिला जमिनको लक्षण कस्तो हुन्छ पनि पढाइ हुन्छ, र त्यस्तो जमिन भएको ठाउँमा वर्षातको पानी पर्यो भने पहिरो जान सक्ने र नसक्ने कुराको चाहिँ विस्तृत अध्ययन भयो भने त्यो कुरा पनि पत्ता लगाउन सकिने हुन्छ. यो सम्पूर्ण कुरो पहिरो कसरी जान्छ, पहिरो जाने जमिन कस्तो हुन्छ, त्यो जमिनमा पानी पर्यो भने कति चाँडो पहिरो जान सक्छ, त्यही जमिनमा भुइँचलोले ठुल्ठुलो भुइँचलो आएर हल्लाइदियो भने पहिरो जान्छ. हामी कहाँ तपाईँले 2015 भुइँचलो पनि पछि पनि त पहिरोहरू धेरै गयो नि त. त्यही भएर भुइँचलो आउँदा आउने पहिरो अथवा भुइँचलोले गर्दा आउने पहिरो, पानीले हुने गर्दा हुने पहिरो, यसको बारेमा पनि विस्तृत जानकारी लिन सकिन्छ. यही यही विधा अन्तर्गत लिने कुरा हो. अर्को भुइँचलो त अझ तपाईँले हामीले प्लेट टेक्टोनिक्स भन्छौँ हाम्रो चाहिँ जियोलोजिकल चाहिँ भाषामा अङ्ग्रेजीमा, यो हामी कहाँ भन्छौँ नि तपाईँले सुन्नु, इन्डियन प्लेट, टिबेटाइन प्लेट, यही विषय अन्तर्गतको पढाइ भएको भएर नै भूगर्भविदहरूले चाहिँ यो कुरामा बताउन सके. त्यही भएर भुइँचलो र पहिरोको त विस्तृत अध्ययन गर्ने विषय पनि यही भूगर्भ विज्ञान हो. त्यो भने त हामी कहाँ त अझ यो विषयको अत्यन्तै व्यापक महत्त्व रहेछ. यो विषयमा जानकारी हुनु, तल्लो लेभलदेखि जानकारी प्राप्त गर्नु, समाजमा यसको जानकारी प्राप्त गर्नुपर्ने रहेछ. अनि राज्यले हेर्दाखेरि यो विषयलाई अझ भनौँ नीति निर्माण तहमा बस्ने निकायले चाहिँ यो विषयलाई त्यति धेरै महत्त्वको साथ किन नहेर्यो होला? यो दुर्भाग्य हो. हेर्नुहोस् मैले यसलाई प्रष्ट भाषामा भने, अब तपाईँले यो 2015 भुइँचलो म एउटा उदाहरण दिएँ, पछि चाहिँ अब सबै नगरपालिका त्यतिखेर गाविसै थियो कति ठाउँहरू होइन, अब अहिले गाउँपालिका नगरपालिका भनौँ न, पालिकामा चाहिँ कर्मचारीहरू चाहिँ राख्ने क्रममा के पहिला कुन किसिमको कर्मचारी राख्थ्यो अहिले पछि चाहिँ इन्जिनियरहरू थपियो, तर त्यहाँ एउटा पनि भूगर्भविदको चाहिँ दरबन्दी थपिया छैन. मैले अहिले पनि सुरुमा भनेको थिएँ भूगर्भविदहरूले राख्नुपर्छ भनेर मैले बोलिराखेको छु, पहिला पनि बोल्नेहरू थियो होला, कसैले सुन्दैन किनकि त्यहाँ भूगर्भविदहरूको उपस्थिति नै न्यून छ. अनि त्यो भएपछि नत्र तपाईँले अहिले यत्रो डाँडा काँडा चाहिँ भरि चाहिँ सडकहरू खनिया छ, स्थानीय निकायले खनिया छ होइन, अनि तपाईँले चाहिँ यत्रो बिल्डिङहरू बनिराखेको छ, त्यहाँको भौगोलिक अध्ययन भएकै छैन. कारण उनीहरूको दिमागमा त्यतिखेर पनि यो राष्ट्रको नीति निर्माण गर्ने व्यक्तिहरूको दिमागमा के छिर्नु पर्यो भने भूगर्भ विज्ञानको अध्ययन बिना बनाइने सडक स्थानीय स्तरकै किन नहोस् बनाइने चाहिँ घरहरू बनाइने बिल्डिङहरू भोलि चाहिँ भुइँचलो आउँदा फेरि के अवस्था रहन्छ भन्ने बारेमा उहाँले सोच्नु भएकै छैन. इन्जिनियरले मात्रै गरेपछि हुन्छ, मैले इन्जिनियरको चाहिँ ले गर्न सक्दैन भने होइन, इन्जिन जियोटेक्निकल इन्जिनियर, स्ट्रक्चरल इन्जिनियरको जुन आफ्नो विधाको महत्त्व हुन्छ त्यस्तै महत्त्व भूगर्भविदको पनि हुन्छ. त्यहाँ जियोलोजिस्टको जुन स्थानीय सरकार हामी कहाँ छ त्यहाँ एटलिस्ट एउटा स्थानीय सरकारमा एउटा भूगर्भविद राख्ने व्यवस्था नभइकन यो भूगर्भ विज्ञानको बारेमा चाहिँ
चाहिँ मान्छेले सोच्न सक्ने अनि भुइँचलो अथवा पहिरोसँग चाहिँ सचेत हुँदै बनाउन घर अथवा रोड अथवा बिल्डिङहरू बनाउन सक्ने अवस्था रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले भन्न खोजेको के भने 2015 भुइँचलो पछि स्थानीय सरकारसँग कस्तो मेन पावर हुनुपर्छ, नगरपालिका अथवा गाउँपालिकासित कस्तो मेन पावर हुनुपर्छ भनेर चाहिँ काम गर्दा गर्दै पनि एउटा पनि भूगर्भविदको दरबन्दी नगरपालिका अथवा गाउँपालिकामा गर्न नसक्नु यो अत्यन्तै लज्जाको विषय हो। त्यो नहुँदासम्म मलाई तपाईँले यो चाहिँ रिजिलियन्ट डेभलपमेन्ट भन्छ अङ्ग्रेजीमा, दिगो विकासको कल्पना पनि गर्न सकिँदैन। कृषिको अध्ययन, कृषिको विकास पनि माटोमै हुने हो, तपाईँहरूले अध्ययन गर्ने तपाईँहरूको विधा पनि माटो नै हो, एक हिसाबले ढुङ्गा माटो नै हो, त्यो हिसाबले त्यो सँगसँगै सम्बन्धित छ। त्यो सबै कृषि विज्ञान र भूगर्भ विज्ञान बिचको सम्बन्ध चाहिँ के हो? यसको पनि उत्तिकै घनीभूत छ। तपाईँले एग्रिकल्चर जियोलोजी भन्ने सब्जेक्ट नै विषय नै हुन्छ भने तपाईँले कृषि क्षेत्रमा लाग्ने र कृषिको विकास गर्नेहरूका निम्ति माटो कस्तो छ भनेर जान्नु त पर्दछ। त्यो सम्बन्ध, त्यो त्यो कृषिको सम्बन्ध र तपाईँहरूको भूगर्भ शास्त्रको सम्बन्ध चाहिँ के हो? परिचय जस्तो माटो कसरी बन्छ भन्ने कुरा बुझ्न जरुरत छ, किनकि कृषि त माटोमै हुन्छ नि। माटो चाहिँ जब रक वेदर भएपछि माटो बन्छ, कस्तो ठाउँमा कस्तो माटो बन्छ भन्ने कुरो, अथवा कस्तो रक चाहिँ वेदरिङ भनेको रक कुहिनी भने हो, कस्तो रक कुहिएपछि कस्तो माटो बन्छ। तपाईँले कहीँ रातो माटो देख्नुहुन्छ, कहीँ कमेरो माटो देखिनुहुन्छ, ती सबै चाहिँ त्यो त्यो ठाउँमा कस्तो रक थियो र त्यो कस्तो चाहिँ माटो बन्यो भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लगाउन सकिन्छ। त्यो भएको हुनाले हामीले सूर्य पर्वत श्रृङ्खला र त्यसको वरिपरि भएको जमिनको बारेमा, माटोको बारेमा चाहिँ हामीले चाहिँ फिल्डमा गएर हेऱ्यौँ भने एकजना भूगर्भविदले त्यहाँ यस्तो रक छ, यस्तो माटो हुनसक्छ भनेर उसले चाहिँ चाहिँ त्यो भन्न सक्ने कुरा भयो, पहाडमा पनि भन्न सक्ने कुरा भयो। त्यही भएर अब त्यो माटो थाहा भइसके, त्यो माटोको उर्वर कति छ, त्यो कुराहरू पनि पत्ता लगाउँछ। अथवा सिल्ट, हामी सिल्ट भन्छौँ अथवा स्यान्ड भन्छौँ, त्यसको डोमिनेसन कति छ, त्यसको सबै विस्तृत कुराको अध्ययन भूगर्भ विज्ञानले गरेर निकाल्ने भएको हुनाले त्यसको प्रयोग चाहिँ एग्रिकल्चर सेक्टरमा, कृषिको क्षेत्रमा हुन सक्ने भयो। त्यस कारणले यो अत्यन्तै एक आपसमा चाहिँ इन्टर रिलेटेड छ। विश्वविद्यालयबाट सर्टिफिकेट लिएर बाहिर निस्किँदाखेरि भूगर्भ शास्त्र पढेको विद्यार्थीको ठाउँ कहाँ हो, जाने बजार कहाँ हो? अहिले आजको दिनमा हो भन्नुहुन्छ भने हाम्रो परिप्रेक्ष्यमा जान सक्ने ठाउँ भनेको एउटा त सरकारी सेवामा छिर्दा खानी तथा भूगर्भ विभाग भयो, अर्को हाम्रो यो जलस्रोत ऊर्जा तथा सिंचाई मन्त्रालय अन्तर्गत चाहिँ यो सिंचाई विभागमा, अनि त्यसपछि चाहिँ यो विद्युत विकास विभागमा जागिर खान सक्ने ठाउँ भयो अर्को, अर्को नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरण, त्यहाँ त्यहाँ भयो है सरकारी, यो चाहिँ प्राधिकरण भयो अर्को। त्यसपछि प्राइभेट सेक्टरमा भनेको हाइड्रो पावर, अहिले हाइड्रो पावरमा चाहिँ ठुल्ठुला संरचनाहरू बनाउँदा चाहिँ भूगर्भ विज्ञानको चाहिँ व्यापक स्टडी चाहिँ हुन्छ। त्यति चाहिँ त्यो चाहिँ अब अलि चाहिँ ठुल्ठुलो आयोजना हाम्रो सरकारी इन्भेस्टमेन्टले मात्रै छैन, विदेशीदेखि लिएर वर्ल्ड ब्याङ्क एडिबीको सहयोग हुन्छ, त्यहाँ चाहिँ अलि चाहिँ इन्टरनेसनल व्यक्तिहरूको इन्भल्भमेन्ट भएर चाहिँ त्यो आयोजना प्रोजेक्टहरू डिजाइन गरिएको भएर भूगर्भको अध्ययन बिना केही पनि नहुने भएको हुनाले यो ठुल्ठुलो हाइड्रो पावर टनेल बनाउने ठाउँमा, जस्तो मेलम्ची खानेपानी आयोजनामा टनेल बनिरहेको छ, ती ठाउँहरू भए प्राइभेट सेक्टरमा धेरै। अब त्यो बाहेक चाहिँ अरू सामान्य फाटफुट्ट कन्सल्टिङ कामहरू छ भूगर्भ विज्ञानको विद्यार्थीले काम गर्ने, होइन त्यो भनेको रोड, तपाईँको ब्रिज, इभन हाउसिङ सेक्टरमा पनि जमिनको अध्ययन गर्ने चाहिँ ठाउँमा चाहिँ भूगर्भ विज्ञानको विद्यार्थीले चाहिँ बिएससी, अब त फोर इयर्स बिएससी पछिको स्थितिलाई कसरी एड्रेस गर्छ, एमएससी सकिसकेपछि चाहिँ जान त्यहाँ हो। त्यो बाहेक अब जस्तो माइनिङ सेक्टरमा पनि अथवा सिमेन्ट कम्पनीहरूमा पनि अब केही भूगर्भविदहरूको चाहिँ जागिर खान जान सक्छन्, किनकि सिमेन्ट भने लाइम स्टोनबाट बन्ने चिज भयो, त्यो चाहिँ जियोलोजीको पार्ट भएको हुनाले केही प्राइभेट सिमेन्ट कम्पनी अनि त्यसपछि माइनिङमा पनि प्राइभेट कम्पनीले केही काम गरेको छ भने त्यो ठाउँमा पनि भूगर्भ विज्ञानको विद्यार्थीहरू चाहिँ जागिर खान जान सक्ने ठाउँ हो। त्यसको अलावा अब अलिकति यो भूगर्भ विज्ञानको पनि विभिन्न स्पेसलाइजेसनको एरिया आउँछ, त्यसमा अलिकति यो डिजास्टरको सेक्टरमा चाहिँ स्पेसलाइजेसन गर्ने त्यता इन्ट्रेस्ट भएको विद्यार्थी हो भने डेभलपमेन्ट सेक्टर हामी जे भन्छौँ, अब एनजिओ आइएनजिओहरूमा पनि अब यो डिजास्टरसँग रिलेटेड कामहरू चाहिँ मा चाहिँ भूगर्भ विज्ञानको विद्यार्थी जान सक्छन्। त्यो सेक्टरमा चाहिँ भूगर्भ विज्ञानको विद्यार्थीहरू कम गएको छन् अहिलेसम्म हेर्दा। यदि कुनै विद्यार्थी आजको दिनमा विश्वविद्यालयमा लगेर म भूगर्भ शास्त्र पढ्छु भन्यो भने उसको भविष्य चाहिँ सुन्दर छ? भविष्य चाहिँ सुन्दर नै देख्छु म चाहिँ, अब किनभने अब हामीले युनिभर्सिटी, मैले भने जागिर खाने ठाउँ युनिभर्सिटी पढाउने पनि भयो अर्को महत्त्वपूर्ण, अब कस्तो भने अलिकति चाहिँ आफूमा पनि भर पर्छ। हेर्नुहोस् मैले प्रश्न किन जोडिरहेको भने विशेष गरी हाम्रो समाजले केही निश्चित सब्जेक्टलाई मात्र भविष्य देख्ने, बाँकी सब्जेक्टलाई भविष्य नदेख्ने गरिरहेको हुनाले यो विषयको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ भन्ने खोजे मैले। भूगर्भ विज्ञानको भविष्य चाहिँ नेपालमा चाहिँ उज्जवल छ, म यो कुरामा चाहिँ फेरि ढुक्क छु, किनकि हामीहरू जस्तै व्यक्तिहरूले हामी एडभोकेसी
गर्दैछौँ, एडभोकेसी गर्छौँ, नबुझेकोलाई बुझाउनु पनि त पऱ्यो नि। अब बुझी चाहिँ नगरेको व्यक्तिहरू सधैँ त्यही ठाउँमा रहिराख्दैनन् होइन। अब त्यसमा चाहिँ हामी निरन्तर लाग्छौँ। र भूगर्भ विज्ञान एमएससी पढिसकेपछि भूगर्भ विज्ञानको विद्यार्थी खासै बेरोजगार भएर बस्नुपर्ने चाहिँ अबको दिनमा चाहिँ हुँदैन, किनकि विकासका एक्टिभिटीहरू प्रशस्त भइराखेको छ, बढ्दैछ। त्यो हुँदा भूगर्भ विज्ञानको विद्यार्थी चाहिँ मार्केटमा सेल चाहिँ हुन्छ, भविष्य राम्रो छ। आजको कार्यक्रम शैक्षिक बहसमा हामी विशेष गरी विश्वविद्यालय र विद्यालय लेभलमा भूगर्भशास्त्र कसरी पढाइ भइरहेको छ, यसको महत्त्व के हो र आगामी दिनमा विद्यार्थीहरूको भविष्य कस्तो छ भन्ने विषयमा छलफल र बहस गरिरहेका छौँ। हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ एकजना भूगर्भविद, विभिन्न विश्वविद्यालय र विभिन्न क्याम्पसहरूमा अध्यापन गराइरहेका एकजना व्यक्तित्व डाक्टर कृष्णचन्द्र देवकोटा। भूगर्भविदहरू पर्याप्त मात्रामा छन् आजको दिनमा नेपालमा? छन् किन नहुनु, प्रशस्त छन् भूगर्भविदहरू, काम गरिरहेछन्। तर पर्याप्त मात्रामा छन् कि छैन? अब पर्याप्त मात्रामा त अहिले छन्, किनकि अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ जे चाहिँ भूगर्भविदहरू चाहिन्छ नि, त्यो चाहिँ हामीले बाहिरबाट लिएर आउनु परेको चाहिँ छैन जस्तो लाग्छ। ल्याउनै पर्ने कुनै ठुल्ठुला आयोजनाहरूमा ल्याएको भए तापनि हाम्रा यहाँ चाहिँ एकदमै राम्रो पढे लेखेको, राम्रो अन्तर्राष्ट्रिय स्तरमै पनि राम्रो काम गर्न सक्ने, काम गरेर आएका भूगर्भविदहरू चाहिँ हुनुहुन्छ। तपाईँले विश्वविद्यालयमै हेर्नुभयो भने पनि अरू फ्याकल्टीमा भन्दा पिएचडी गरेको धेरै व्यक्ति भूगर्भ विज्ञानमै हुनुहुन्छ। तपाईँले पिएचडी गरेर फर्किएको व्यक्तिहरू हेर्नुभयो भने पनि भूगर्भ विज्ञानमा बाहिर गएर पढेर पिएचडी गरेर फर्किएको व्यक्तिहरू पनि यहाँ प्रशस्त हुनुहुन्छ। र एमएससी सकेर आफ्नो क्षेत्रमा काम गरेका अथवा काम गर्न तयार भएका, रेडी भएर बसेका भूगर्भविदहरू पनि प्रशस्त छन्। त्यस कारणले म के भन्न सक्छु भने, तपाईँले पर्याप्त छन् भन्दा चाहिँ अब कामको आधारमा हो भने त इनफ छन्। अहिलेसम्म चाहिँ कहीँ भूगर्भविद चाहिएको ठाउँमा नपुगेको चाहिँ छैन। मानव सरकारले कुनै योजना ल्यायो र भूगर्भविदहरू चाहियो भने पनि हामीले बाहिरबाट मगाउनु पर्दैन, नेपालमा प्रशस्त मात्रामा प्रशस्त छन् किन नहुनु। म अहिले चाहिँ भएका भूगर्भविदहरू नै कम्प्लिटली 100% मार्केटमा सेल नभइसक्या भएपछि त पर्याप्त हुन्थ्यो। त्यो छ ठुल्ठुलो आयोजनाहरू बनायो, अब एकदमै 10-15-20-25 चाहिँ हाइड्रो पावर एकैचोटि बनायो चाहिँ र धेरै जियोलोजिस्ट चाहियो भने त अलिकति गाह्रो होला, त त्यो पनि देखिँदैन होइन। तर अहिलेको डेभलपमेन्टको पेस जे छ अथवा गति जे छ त्यसलाई मिट गर्ने भूगर्भविदहरूको सङ्ख्या चाहिँ यहाँ छ। तपाईँ विभिन्न विश्वविद्यालयका विभिन्न क्याम्पसहरूसँग पनि आबद्ध हुनुहुन्छ, विभिन्न अध्ययन अनुसन्धानसँग पनि आबद्ध हुनुहुन्छ, एक हिसाबले अभियान ताक हुन्छ, विद्यार्थीको आकर्षण कस्तो देख्नुहुन्छ यसमा? यो 2015 भुइँचलोपछि चाहिँ विद्यार्थीको आकर्षण वात्तै बढ्या छ, यो चाहिँदो रहेछ भन्ने कुरा थाहा भयो। तपाईँले त्रिचन्द्र क्याम्पसमा जानुभयो भने पहिला हामीले पढ्ने बेलामा 2000-2001 चाहिँ जियोलोजीमा फर्स्ट इयरमा पढ्ने विद्यार्थी 30-40 हुन्थ्यो, अहिले 4-5 पुगेको छ, त्यो ठुलो नम्बर हो। अब थर्ड इयरमा गएपछि स्पेसलाइजेसन हुन्छ, फोर्थ इयरमा गएपछि होइन। मैले भन्न खोजेको चाहिँ 2015 चाहिँ अर्थक्वेक पछि चाहिँ नेपालमा चाहिँ भूगर्भ विज्ञानको आकर्षण चाहिँ बढेको छ। तर अब ती आकर्षण बढेर भोलि बिएससी सकेर एमएससी सकेर कहाँ जाने भन्ने कुराको चाहिँ मैले भने नि, भुइँचलो आइसकेपछि अब मैले देखेको समस्या है, आकर्षण बढेको छ, विद्यार्थीहरू एकदम अहिले तपाईँले त्रिभुवन विश्वविद्यालयमा बिएससीको कुरा मैले गरेँ, एमएससीमा हेर्नु भने फुल विद्यार्थी छन् होइन। त्यत्रो विद्यार्थी धन्नै अब अहिले त 96 विद्यार्थी चाहिँ पर इयर चाहिँ ग्रेजुएट हुने अवस्था आएको छ एमएससी होइन, त्यो जनरल जियोलोजीको 48 अनि यता इन्जिनियरिङ जियोलोजीको सेन्ट्रल क्याम्पसमा 24 त्रिचन्द्रमा 24 गरेर 96 चाहिँ अब हरेक वर्ष चाहिँ एमएससी सकेर निक्लिँदैछन्। तर ती व्यक्तिहरूको चाहिँ अबको भविष्य चाहिँ हामीले 2-5 अहिलेकै स्थिति रह्यो भने चाहिँ ती व्यक्तिहरूलाई चाहिँ गाह्रो रहन सक्छ। त्यस कारणले यो नगरपालिका र गाउँपालिका अथवा हरेक स्थानीय सरकारमा चाहिँ एकजना भूगर्भ विज्ञानमा एमएससी गरेको विद्यार्थी अनिवार्य दरबन्दी खोलेर राख्ने व्यवस्था चाहिँ गर्नैपर्छ। त्यो भयो भने हामीले विकास निर्माणको काम गर्दाखेरि बाढी पहिरो भुइँचलोबाट जोगिने विकास निर्माणको काम पनि गर्न सक्ने भयौँ। तपाईँले नै भनेको कुरालाई आधार मान्यो भने त उत्पादन भएका विद्यार्थीहरूको भविष्य चाहिँ सुन्दर रहेछ। जस्तो नेपाल जस्तो भौगोलिक अवस्था भएको देशमा, अझ बढी भूकम्पको जोखिम भएको देशमा चाहिँ जोखिम न्यूनीकरणका निम्ति विद्यालयमा एउटा भूगर्भविद राख्यो भने पनि आवश्यकता महसुस हुँदो रहेछ। एकदमै हो, कक्षा 11 र 12 त अनिवार्य रूपमा भूगर्भ विज्ञानको पढाइ, मैले अहिले भन्दै थिएँ कक्षा 11 र कक्षा 12 जुन अब अहिले माध्यमिक शिक्षाको अवधारणा आएको छ, त्यो कक्षा 11 र कक्षा 12 फिजिक्स, केमेस्ट्री, जुलोजी, बोटनीको जस्तै चाहिँ एकजना चाहिँ भूगर्भ विज्ञानको शिक्षक पनि राख्नुपर्ने आवश्यकता म देख्छु। तर अब आवश्यकता देख्दैमा त्यो भूगर्भ विज्ञान भन्ने विषय कक्षा 11 र 12
सतहमा राखिएकै छैन, त्यो चिजलाई राख्नु पर्यो। त्यो सँगै चाहिँ भूगर्भ विज्ञानमा एमएससी सकेको व्यक्तिहरूले त्यहाँबाट पढाउने व्यवस्था एउटा हुनु पर्यो। एउटा त्यो चिजमा चाहिँ एडभोकेसी नपुगेको हो, यसमा अत्यन्तै चाहिँ गम्भीरताका साथ यो हाम्रो भूगर्भ विज्ञानमा काम गर्ने हामी अब हामीभन्दा सिनियर सरहरू हुनुहुन्छ, विश्वविद्यालयमा पढाउने सरहरू, अरू चाहिँ गभर्मेन्टमा काम गर्ने चाहिँ साथीभाइहरू सरहरू सिनियरहरू जो हुन्छ उहाँहरूले स्ट्रङली एडभोकेसी गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, मैले अहिले पनि भने हाम्रो स्थानीय निकाय जति छ हरेक स्थानीय निकायमा एकजना इन्जिनियर भए जस्तै एकजना भूगर्भविद पनि राख्नुपर्छ। त्यसमा पनि हामीले एडभोकेसी नपुगेकै हो, यसमा एकदमै धेरै एडभोकेसी गर्न जरुरत छ। नीति निर्माताको टप लेभलमा हुने इभन प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्म भएर पनि गएर यसको प्रशस्त मात्रामा यसको महत्व बुझाएर स्थानीय निकायमा पनि भूगर्भ विज्ञानको एकजना भूगर्भविद भने भूगर्भ विज्ञान पढेको एकजना भूगर्भविद चाहिँ को चाहिँ दरबन्दी चाहिँ इस्टाब्लिस गरेर त्यो राखेर भूगर्भको अध्ययन गर्ने चाहिँ जुन गर्नुपर्ने अवस्था जे छ त्यसलाई गर्नलाई सहजीकरण गर्न सक्यो त्यसले। त्यस कारणले गर्दा यदि यी चिजहरूमा हामी सफल हुन सक्यो भने अहिले भूगर्भ विज्ञान भन्ने विषयको पनि उज्जवल भविष्य छ, नेपालको विकासमा पनि यसले चाहिँ कोसे ढुङ्गा चाहिँ साबित हुन सक्छ, गर्न सक्छ। विद्यार्थीको आकर्षण चाहिँ रहेछ तर अभिभावकको चाहिँ अहिलेसम्म पनि त्यति धेरै आकर्षण बन्न सकिरहेको छैन है। यस्तो जस्तो अन्य विषयमा अभिभावकहरू जसरी लालायत हुन्छन् यो विषयमा त्यति धेरै लालायत हुन नसकेका हुन्। अब यस्तो नि त हो हो, त्यो किन हो भने विद्यार्थी पढ्ने लेख्ने मान्छेलाई नै त भूगर्भ विज्ञान चाहिँ त्रिचन्द्रमा आएपछि थाहा हुने चलन थियो भने अब त्यो उसको अभिभावकले झन् कहाँबाट थाहा पाउँछ, थाहा नहुने बित्तिकै उसले के बुझ्छ। हामी कहाँ त पहिला जनरली के थियो, साइन्स पढ्न गएपछि छोरो डक्टर अथवा इन्जिनियर मात्रै हुन्छ भन्ने थियो। तपाईँ यता नेचुरल साइन्समा बिएससी एमएससी जाने त मान्छे यता भएन भने एकाध मान्छे बाहेक चाहिँ मान्छे यता जाने हुन्, त्यसमा पनि अझ भूगर्भ विज्ञानको पढाइ त त्रिचन्द्रमा मात्रै हुन्थ्यो पहिला, अहिले अरू तिनवटा क्याम्पसमा थपियो पनि। त्यस कारणले गर्दा यो अभिभावकको प्रायोरिटीमा पर्ने भन्ने कुरा त एकदमै कम, पढ्नु कतिको जरुरी छ एकदमै छ। अभिभावकहरू भुइँचलो जमिन हल्न थालेन भुइँचलो आयो भनेर डराउनुहुन्छ, अलिक पहाडमा बस्ने म पहाडमा जन्मे हुर्केको मान्छे पहाडमा यसो चाहिँ अब चाहिँ भिरालो जमिन अब रोड जतासुकै काट्दै छ पहिरो जान सक्छ, त्यो थाहा हुँदैन प्यारेन्ट्सलाई बाबामा अथवा अभिभावकलाई होइन। त्यस कारणले यो चाहिँ एकदमै जरुरत छ। यो विषय भनेको अलिकति प्रयोगत्मक विषय बढी हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसको अध्ययन माटोको अध्ययन गर्नु पनि ढुङ्गाको अध्ययन पनि गर्ने अझ माटो र ढुङ्गाको पनि भित्री सतहमा गएर अध्ययन गर्नुपर्ने विषय भएका कारणले यो बढी प्रयोगत्मक हो। नेपालको पढाइ चाहिँ कतिको प्रयोगत्मक भइरहेको छ अब हाम्रो कन्टेक्स्टमा होइन, हाम्रो कन्टेक्स्टमा भन्दा पनि मैले भन्न खोजेको विश्व बजारमा बिक्न सक्नका निम्ति हामीसँग कति प्रयोगत्मक अध्ययन भइरहेको छ त्यो अध्ययन चाहिँ इनफ छैन। हुनुपर्ने कसरी हो अब यस्तो चाहिँ हेर्नुहोस्, अब कस्तो छ भने विश्वविद्यालयमा पढाइ हुन्छ थ्योरेटिकल ज्ञानमा हाम्रो विश्वविद्यालयमा पढाउने शिक्षक अरू संसारको कुनै पनि शिक्षक भन्दा कमजोर हुनुहुन्न, किनकि एकदमै राम्रो क्वालिफाइड विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पिएचडी गरेर आउनुभएको सरहरू हुनुहुन्छ। पढाउने व्यक्तिले थ्योरेटिकल ज्ञान मात्रै दिएर भएन, प्र्याक्टिकल ज्ञान तपाईँले भनेको कुरामा म अब आएँ, प्र्याक्टिकल ज्ञान दिनलाई त्यो दिने व्यक्तिमा प्र्याक्टिकल ज्ञान मात्रै भएर नि हुँदैन, टुल पनि चाहियो नि। तपाईँले फिल्ड जान पर्यो, फिल्ड जान फेरि चाहिँ सबै किसिमका अहिले आएका लेटेस्ट टेक्नोलोजीहरू हामी भित्राउन सक्दैनौँ होइन। मैले भूगर्भ विज्ञान पढेर जहाँ बाहिर पढेर आएँ, बाहिर काम पनि गरेँ मैले 5 वर्ष, काम गरेर आएको त्यहाँ युज गरेको टेक्नोलोजी मैले यहाँ नेपालमा चाहेर पनि प्रयोग गर्न सक्दिनँ, किनकि त्यो टेक्नोलोजी नै हामी कहाँ आइसकेको छैन। अनि जतिसुकै प्रयोगत्मक गर्छु भने पनि हामी कहाँ जब त्यो संसारका उत्कृष्ट विश्वविद्यालय भूगर्भ विज्ञान मात्रै होइन, तपाईँले फिजिक्समा जानुहोस्, केमिस्ट्रीमा जानुहोस्, बायोलोजीमा जानुहोस्, मेडिकल साइन्समा जानुहोस्, कहीँ पनि तपाईँले विश्वको विकसित देशमा प्रयोग गरिने जुन टुलहरू जुन छन् प्रयोग गरिने टुलहरू हामी कहाँ आउन सकेका छैनन्। त्यो चाहिँ हाम्रो गरिबीको कारणले होला अथवा नीति निर्माताको प्रायोरिटीमा त्यो एउटा शिक्षाको त्यही सेक्टर मात्रै त पर्दैन, उनीहरूको त विभिन्न सेक्टरहरू छ। त्यस कारणले प्रयोगत्मक अध्ययनको चाहिँ हामी कहाँ सबै विषयहरूमा कमी छ र भूगर्भ विज्ञानमा पनि कमी छ। तर भूगर्भ विज्ञानमा चाहिँ एटलिस्ट मैले कति चाहिँ भन्न सक्छु तपाईँलाई भने निर्धक्कसित नेपालको नेचुरल साइन्स पढाइ हुने साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत नेचुरल साइन्स पढाइ हुने अरू विभागहरू भन्दा भूगर्भ विज्ञान विभाग चाहिँ यो चाहिँ प्रयोगत्मक पढाइको लागि चाहिँ मलाई लाग्छ काबिल छ, राम्रो छ। हामीसँग प्रविधि नभएकै कारणले बढी प्रयोगत्मक हुन नसक्या हो। मेन त हामी कहाँ मैले भने प्रयोगत्मक हुनलाई त मैले भने मेसिन चाहियो, जसरी म तपाईँलाई उदाहरण दिन्छु, अब एकदम हाई रिजोल्युसनको एक्सआरडी गर्नुपर्छ मिनरलको जियोलोजीमा, हामी कहाँ छैन नि त। सरकारले विश्वविद्यालयमा त्यो प्रकारको विषय राखिसकेपछि त्यो प्रकारको प्रविधिको पनि त व्यवस्था गर्नुपर्ने होला नि त, गर्नुपर्ने हो। यसको लागि कहीँ सरकारलाई घसघसाउनु पर्ने हो कि सरकारलाई भन्नुपर्ने हो कि सम्बन्धित
निकायलाई भन्नुपर्ने कुरा त त्यसो भए त विश्वविद्यालयका पदाधिकारीलाई पनि त नगरे जस्तो देख्यो नि त. यस्तो कस्तो भने हामी कहाँ त फेरि यो कुरा त रिसोर्ससित जोडिन्छ, किनकि विश्वविद्यालयको प्राध्यापकहरूलाई यो सबै कुराको जानकारी छ, उहाँहरू ल्याउन पनि चाहनुहुन्छ. किनकि आफूले बाहिर गएर पढेर आएको चिज यहीँ आफ्नो विद्यार्थीलाई दिन पाउँदा सबै शिक्षक खुसी हुन्छ. विश्वविद्यालयको मलाई लाग्छ माथि टप लेभलमा भाइस चान्सलरदेखि लिएर रेक्टर रजिस्ट्रार सबैजना नि चाहनुहुन्छ. तर हामी कहाँ के छ त भने बजेटको लिमिटेसन छ. हामी कहाँको त समस्या त्यो हो नि त, हामी विकसित देश हो, विकासशील देश हो, विकसित देश होइन. हामी कहाँ प्रशस्त बजेट नभएपछि चाहेर पनि ल्याउन सक्ने अवस्था नै. अर्को कति मेसिनहरू त यस्तो हुन्छ, कति प्रयोग गर्ने टुलहरू त्यति यस्तो हुन्छ कि कुनै बेला 24 घन्टा बिजुली चाहिने. हामी कहाँ हेर्नुहोस् न, अब अहिले बल्ल 1.5-2 वर्ष भयो बिजुली चाहिँ नजाने अवस्था होइन. त्यो चिजलाई लिएर आएर हामी कहाँ चाहिँ चलाउन सक्ने अवस्था छ कि छैन, त्यो त एकदमै हाइटेक चिज भयो. अब हामीले नर्मल टेक्नोलोजीको कुराहरू चाहिँ युज गरेका छौँ, नगरेको होइन. जस्तो हाम्रै विषयमा हो भने हामी फिल्ड स्टडी गर्छौँ धेरै. पहिला त्रिचन्द्रमा पढाइ हुँदा काठमाडौँको वरिपरि गएर मलेगुसम्म गएर फिल्ड स्टडी हुन्थ्यो बिएससी सेकेन्ड इयरमा गएपछि. अब थर्ड इयरमा जाँदा पाल्पा लग्ने चलन थियो, किनकि त्यहाँ गएर प्रयोगत्मक स्टडीहरू फिल्ड स्टडीहरू पनि हुने गरेको छ भूगर्भ विज्ञानमा, जुन चाहिँ राम्रै स्केलको चाहिँ फिल्ड स्टडी हुन्छ. बाहिर पनि म आफै बाहिर गएर पढेर आएको भएर म देख्छु हामी कहाँ चाहिँ प्रविधि प्रयोग गर्ने पाटो बाहेक अरू चाहिँ गएर फिल्डमा गएर प्रयोगत्मक स्टडी गर्ने हामीसँग एभाइलेबल रिसोर्सेस जे छ, प्रविधि जे छ, त्यसले गर्ने अध्ययन चाहिँ नेपालमा राम्रो छ. विभिन्न विषयमा जस्तै अनुसन्धान हुन्छ नि, रिसर्चका कुराहरू, नयाँ नयाँ कुरा पत्ता लगाउने कुराहरू, हजुर हामी कहाँ कस्तो छ त्यो? अब हेर्नुहोस्, यो पनि अल्टिमेटली जोडिने अर्थसित है. अब हामी कहाँ अध्ययन अनुसन्धान हामीले यही नेपालमै बसेर नेपाल सरकारकै त्यो चाहिँ अब नेपालकै जियोलोजीको अध्ययन को क्रममा नेपाली जियोलोजिस्टहरूले नै म्यापिङ गर्दै जाँदा हामी जियोलोजिकल म्यापिङ जे भन्छौँ त्यो हुँदा पहिलाको स्टडीहरू जे भएको त्योभन्दा फर्दर रिभिजन हुने केस चाहिँ छ भएको छ होइन. तर अब ठुलो लगानी गरेर चाहिँ हाम्रो सरकारले नगर्ने भएको भएर हामी पनि विदेशीकै मुख हेर्नुपर्ने, विदेशी विश्वविद्यालयसँगै समन्वय गरेर उनीहरूकै फन्डमा काम गर्नुपर्ने अवस्था चाहिँ छ. अब जुन हामी कहाँ अनुसन्धान भइराखेको छ जो अहिले त बढ्दै गएको छ तर त्यो पर्याप्त छैन. कारण के भने हामीसँग चाहिँ प्रशस्त मात्रामा चाहिँ फन्ड नहुनु, बजेट नहुनु नै मुख्य कारण हो. विद्यार्थीहरू यो विषय पढ्नका निम्ति चाहिँ जसरी फिल्डमा जानुपर्ने हो, हजुर, अहिले पनि विश्वविद्यालयका लागि आरोप के छ भने विद्यार्थीहरू धादेखिभन्दा अलि उता कट्न सकेनन्, पाल्पाभन्दा उता कट्न सकेनन्. जुन क्षेत्रमा जानुपर्ने हो, जसरी विभिन्न क्षेत्रको अध्ययन हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन र विद्यार्थीको जाने क्षेत्र पनि सीमित हुन थाल्यो. त्यो पनि अनुकूल मिलाएर कहिले त्यहाँको त्यो क्षेत्रको विद्यालयका बस्ने ठाउँका विधा हुन्छन्, त्यो विधा मिलाएर जानुपर्ने स्थिति देखिन्छ भन्ने कुरा हुन्छ. यथार्थ यही हो, त्यो चाहिँ छ, त्यो छ. जस्तो अब हेर्नु न, त्यसमा पनि बाध्यता छ क्या, किनकि हामीले चाहिँ त्यहाँको नेगेटिभ पाटो हेर्दै गर्दा किन त्यो भइरहेछ पनि बुझ्न जरुरत छ. जस्तो हामी म तपाईँलाई म पनि भूगोल विज्ञानकै विद्यार्थी भएर म एक दुईवटा उदाहरण दिन्छु. अब जस्तो हाम्रो बेलामा चाहिँ हामी बिएससी फर्स्ट इयरमा चाहिँ दुईवटा फिल्ड लगिहाल्थ्यौँ, एउटा दक्षिणकाली एरिया, एउटा चाहिँ ककनी एरिया, सामान्य त्यहाँको रकहरू फिल्डमै गरेर चिन्नलाई, किन काठमाडौँबाट नजिक भयो एक दिनको फिल्ड ट्रिप. अब बिएससी सेकेन्ड इयर पढ्दा 2 हप्ताको फिल्ड हुन्छ, अहिले पनि त्यही छ, मलेखुला हुन्थ्यो. त्यहाँ जाँदा चाहिँ नेपालको लेसर हिमालय जुन हामी जे भन्छौँ त्यसको सबै सिक्वेन्स र हायर हिमालयको सिक्वेन्स पनि देखिन पाउने, एटलिस्ट विद्यार्थीले कक्षा कोठामा पढेको थ्योरीलाई फिल्डमा गएर देख्न पाउने अवस्था भएको भएर, हाम्रो लान पनि नजिक, बस्नलाई पनि अब जाडोयाममा बिदाको टाइममा लाने भएको भएर बस्नलाई पनि अब कस्तो नै होटेलहरूको पनि पहिला त पर्याप्त मात्रामा उपलब्धता थिएन. त्यो भएपछि के हुन्छ भने विद्यालयहरूमा गएर बस्नुपर्ने भयो, क्याम्प बनाएर बस्नुपर्ने भयो. कारण चाहिँ त्यो होइन. अनि अब तपाईँले होटेलमा बस्दा फेरि कस्ट पनि बढ्ने भयो, विद्यार्थीमाथि चाहिँ आर्थिक व्यय भार पनि बढ्ने भयो. थर्ड इयर पढ्दा पाल्पा लैजान्छ. हाम्रो बेलामा त म पढेको बेलामा त माओवादी युद्ध थियो, त्यतिखेर इन्सर्जेन्सीको पिरियड थियो, हामी जानै सकेनौँ. हामीले हेटौँडा र मलेखुमा चित्त बुझाएर बस्यौँ. अब एमएससी पढाइ हुँदा कसैलाई मुस्ताङ लैजान्छ, कसैलाई पोखरा लैजान्छ, कसैलाई चतरा लैजान्छ, कसैलाई हाम्रो चाहिँ यो विभिन्न क्षेत्रमा चाहिँ लाने चलन छ. तर त्यो चाहिँ अब हामी कहाँ 2-3 कारणले यो ठाउँमा लिमिटेड ठाउँमा मात्रै लगाएको छ. कहिले यता सुर्खेत सल्यानतिर लाने चलन छ, 2-3-4 कारण. एउटा चाहिँ विद्यार्थीलाई फिल्डमा लगेर पहिला अध्ययन भएको सेक्टरमा लै यो छ, छोटो अवधिमा धेरै चिज दिनु पर्यो, त्यो कारणले लाने गर्यो. अर्को एसेसिबिलिटीको कुरा पनि हुन्छ क्या, अब त्यहाँ जान गएर चाहिँ जाँदाखेरि चाहिँ बस्ने ठाउँ सही छैन होइन, मान्छेको चाहिँ त्यो भोलि बिरामी नै भयो भने उसलाई चाहिँ उपचार पनि तत्कालै दिन सक्ने ठाउँ. यी सबै कुराको विश्लेषण पश्चात फिल्ड जाने ठाउँको चाहिँ निदो गरिन्छ. भूगर्भशास्त्र पढ्न चाहने विद्यार्थी, पढाउन चाहने अभिभावक र नीति निर्माण तहमा बसेका विभिन्न विज्ञहरूसँग या विभिन्न व्यक्तित्वहरूसँग तपाईँले भन्नुपर्ने कुराहरू केही छन्? अब पढ्न चाहने विद्यार्थी
विद्यार्थीलाई चाहिँ ढुक्कले बिएससीको पढाइ पढ्नु भए हुन्छ तपाईँहरूले, भूगर्भ विज्ञानको भविष्य उज्जवल छ नेपालमा पनि र बाहिर पनि प्रशस्त मात्रामा चाहिँ भूगर्भ विज्ञानको चाहिँ अध्ययन अनुसन्धान हुने भएर चाहिँ यो पढ्न चाहने विद्यार्थीलाई चाहिँ भूगर्भ विज्ञान पढ्नलाई चाहिँ म चाहिँ एकदमै ढुक्कले पढ्न चाहिँ अनुरोध गर्छु। जहाँसम्म अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूलाई तपाईँहरूले जे विषय पढाए पनि तपाईँको छोराछोरीले राम्रोसँग पढ्यो भने उसको भविष्य त्यसै पनि उज्जवल रहन्छ। त्यस कारणले तपाईँहरूले फिजिक्स, केमेस्ट्री, जुलोजी, बोटनी अथवा इन्जिनियरिङ पढाएको जस्तै तपाईँहरूले भूगर्भ विज्ञान ढुक्कले पढाउनुहोस्, त्यसमा तपाईँ चिन्ता गर्नु पर्दैन। जहाँसम्म रह्यो नीति निर्माणको तहमा रहेका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ मेरो यो विनम्रतापूर्वक के अनुरोध छ भने तपाईँहरूले भूगर्भ विज्ञानको महत्त्व बुझ्दै चाहिँ तपाईँले हरेक स्थानीय सरकारमा एउटा भूगर्भविद र कक्षा 11 र 12 भूगर्भ विज्ञानको पढाइ थालिदिनुहोस्। त्यो भयो भने यो विषय यसले धेरै क्षेत्रमा चाहिँ सकारात्मक चाहिँ असरहरू पार्छ। समय उपलब्ध गराइदिनु भयो रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। हजुर धन्यवाद, तपाईँलाई यो प्रोग्राममा चाहिँ मलाई बोलाउनु भयो त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामीले नेपालमा भूगर्भ शास्त्रको विषयमा छलफल बहस गर्यौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो भूगर्भ शास्त्री भूगर्भविद डाक्टर कृष्णचन्द्र देवकोटा। आजलाई कार्यक्रम शैक्षिक बहस यति, अर्को हप्ता अर्को विशेष बहसका साथ उपस्थित हुनेछौँ। यतिन्जेलसम्म कार्यक्रमलाई सल्लाह र संयोजन गरिदिनु भएकोमा रेडियो नेपालका कार्यक्रम प्रमुख डाक्टर नवराज लम्साललाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल, नमस्कार। शिक्षाको नीति, अभ्यास र प्राप्ति, नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्य वस्तु सिकाएर प्राध्यापन कला, शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय, शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परा माथि रेडियो नेपालको बहस, कार्यक्रम शैक्षिक बहस प्रत्येक मंगलबार बिहान 8:15 म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस। असतो मा सते गमाए।